विश्रामपछि पुनः स्वागत छ। दशबिन नेपालको संघीयता जुन छ यो संघीयताको जग बसाल्नको लागि मधेसको महत्त्वपूर्ण हात रहेको छ। विशेष मुद्दाका रूपमा मधेसवादी दलहरूले आफ्ना मुद्दा उठाए। संघीयताको मुद्दा र 2072 सालको संविधान जारी भएपछि त्यो संस्थागत पनि भयो र संस्थागत भइसकेपछि यो मुद्दा चाहिँ नि अब एकदम कार्यान्वयनमा पनि जाने तयारीमा छ र भलै यो संघीयता कार्यान्वयनमा चाहिँ नि समस्या छ भनेर भनिराखेको अवस्था चाहिँ रहेको छ। यति ठुलो परिवर्तनको संवाहक बनेको मधेस जातीय रूपमा र विभिन्न रूपमा चाहिँ नि निकै पिछडिएको अवस्थामा रहेको छ भनेर मधेसका जानकारहरूले चाहिँ आवाज उठाउँदै आइरहेको अवस्था पनि रहेको छ। त्यसमा जातीय विभेदका कुराहरू रहेका छन्। त्यसैगरी नागरिकताको प्रसङ्ग पनि बारम्बार उठ्ने गरेको छ। नागरिकता पाइएन भनेर पनि आवाजहरू उठिराखेका छन्। यो अवस्थामा चाहिँ मधेस किन यो अवस्थामा गुजिरहेको छ र अलिकति आक्रोश चाहिँ मधेसवादीहरूको यो जुन खस आर्यप्रति र पहाडीहरूप्रति अलिकति भएको जस्तो पनि देखिन्छ कि शासन सत्तामा हामी पुग्न सकेनौँ भन्ने खालका अभिव्यक्तिहरू पनि राजनीतिक दलका नेताहरूले दिने गरेका छन्। आज हामी यिनै सन्दर्भमा रहेर कुरा गर्छौँ। हामीसँग कुराकानी गर्नको लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ मैथिली ब्राह्मण महासभा राष्ट्रिय सङ्घका अध्यक्ष हुनुहुन्छ र त्यसै गरी वरिष्ठ इन्जिनियर हुनुहुन्छ र पूर्व प्रशासक भगवान झा। यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। मधेसले महत्त्वपूर्ण मुद्दा उठायो। 72 को संविधानमा संस्थागत पनि भयो संघीयता, तैपनि मधेस चाहिँ परिवर्तन हुन सकेन भन्छन् नि हो। हजुर हजुर। के कारणले हो? हेर्नुहोस्, यो आफ्नो सङ्कीर्णताबाट माथि उठ्न नसकेर हो कि कुन संकीर्णता? के को संकीर्णता भनेको कुनै पनि मुद्दा तपाईले चाहिँ उठाउनु भयो, जस्तै नागरिकताकै मुद्दा उठाउनु भयो र त्यसलाई सोल्भ गर्नु पर्यो नि। पटक पटक सत्तामा जाने र सोल्भ नगर्ने के मुद्दालाई जिउँदै राख्ने बानीले गर्दा राजनीतिक दलका नेताहरूको संकीर्णता यो म स्टेट रूपमा बुझ्दाखेरि, स्टेट फरवार्ड रूपमा चाहिँ हेर्दाखेरि उहाँहरूले चाहेको भए यो सम्पन्न हुन्थ्यो, यो समाधान हुन्थ्यो। आज 10 लाख चाहिँ त्यो जनताहरू विद्यार्थीहरू चाहिँ नागरिकता नपाएर वञ्चित भएर चाहिँ अगाडिको पढाइ पढ्न पाइरहेको छैनन्। त्यो नेताजीहरूले अलिकति सिरियस भएर यसलाई चाहिँ समाधानतर्फ गएको भए भनेपछि मधेसवादी दलका नेताहरू केवल पदका लागि राजनीति गर्न लुप्त भए हैन? मैले त्यो एंगलमा भन्न खोजिया होइन। यो मुद्दा त्यो मुद्दा उठाउने, त्यो मुद्दालाई संस्थागत गर्न नसक्ने भनेको के हो? अब हेर्नुस्, अब यो हैन त्यो मुद्दा हामी तपाईहरुको मुद्दा लिएर जान्छौँ भनेर मधेसमा चाहिँ जनतालाई आश्वासन दिने, हजुर, अनि त्यो मुद्दा माथि आएर संस्थागत गर्न नसक्ने 5 वर्षको चाहिँ कार्यकालमा अहिले 4 वर्ष चाहिँ हाम्रो प्रदेश सरकार पनि पूरा गर्यो होइन। संघ सरकार पनि अब चुनावमा चाहिँ जाने अवस्था छ। यो लास्ट 4 इयरमा किन समाधान भएन? त्यो त चाहिँ उहाँहरूसँग पावर छ, सत्ता छ, उहाँहरूले बुझ्नुपर्ने चिज हो। राजनीतिक दल, प्रदेशमा राजनीति गरेका, मधेसमा राजनीति गरिरहेका मेन स्ट्रिमका दलहरू, सङ्घमा राजनीति गरेका चाहिँ सेन्ट्रल दलहरू किन समाधान भएन, किन अल्झाइराखे? यो जनता जान्न चाहन्छ। साँच्चै भन्नुहुन्छ भने मधेसका जनता नेताहरूसँग जान्न चाहन्छन् कि यो अहिलेसम्म तपाईहरु बारम्बार मन्त्री र प्रधानमन्त्री हुनुभयो, यहाँले बुझ्नु भएको चाहिँ के त? यहाँ जानकार हुनुहुन्छ, मधेस जानकार हुनुहुन्छ, पूर्व प्रशासक हुनुहुन्छ, मुख्यमन्त्री कार्यालयमा यहाँले लामो समय काम पनि गर्नुभयो। यहाँ हेर्नुहोस्, मैले तपाईले म रिटायर भएको पनि 6-7 महिना भइसक्यो। हजुर, मैले के हेरेको छु भने ब्युरोक्रेट के हो र? त्यो त नीति नियम निर्देशन अनुसार काम गर्ने। त्यो माथि नै नीति बनेन, तपाईको एन बनेन नागरिकताको भने तल ब्युरोक्रेसीले के गर्न सक्छ? केही गर्न सक्दैन। यो संविधानमा पाल छोडिदिने, एन नियममा पाल छोडिदिने, अनि त्यो पाललाई चाहिँ नटाल्ने, टाल्दाखेरि विभिन्न बार्गेनिङहरू गर्ने। कोही मन्त्री चाहियो, कसैलाई उपप्रधानमन्त्री चाहियो, कसैलाई प्रधानमन्त्री चाहियो, तर त्यो पाल टाल्ने कसैले प्रयास गरेन। तर मधेसका नेताहरू जो शीर्ष नेताहरू छन्, उपेन्द्र यादव, महन्त ठाकुर, राजेन्द्र महतोजीहरू जे मुद्दाहरू उठाएर अघि बढिराख्नु भएको छ त्यसलाई संस्थागत गर्न उहाँले सक्नु भएन, उहाँको नेतृत्व असफल भयो हैन? अब यहाँ हेर्नुहोस्, मैले के हेरेको छु भने त्यो जुङ्गाको लडाइँ हो मधेसमा। अब यसभन्दा अगाडि चाहिँ नेकपा एमालेसँग चाहिँ लोसपा हाम्रो चाहिँ महन्त ठाकुरजीहरूको चाहिँ एलायन्स थियो। त्यो एलायन्स भएर नागरिकताको चाहिँ अध्यादेश पनि आयो। हजुर, अध्यादेश आयो, अर्को थरीले कार्यान्वयन हुन दिएन। हेर्नुहोस्
कि उसले बाजी मार्छ भनेर। त्यो त जुङ्गाको लडाइँमा एकअर्काको खुट्टा तानेर समाजवादी दलका दुई फ्याकमा भएको त्यही देखियो। मधेसका जनताले देखेका त्यही हुन्, भोगेका त्यही हुन्। जसले गर्न खोज्यो त्यसलाई पनि गर्न नदिने, आफू जाने आफू पनि नगर्ने, त्यो यो मुद्दालाई चाहिँ सोल्भै नगर्ने। के राजनीति गर्न पाइन्छ भनेर अब यही हो नि। हामी मधेसका जनताले उपेन्द्र यादव, राजेन्द्र महतो, महन्त ठाकुरहरूको नियत चाहिँ राजनीति गर्न पाइँदैन, भोलि मुद्दा उठाउन पाइँदैन, यो मुद्दालाई संस्थागत गर्न र समाधान गर्ने चाहे। यसपालि 10औं लाख भोटरहरू, जनताहरू भोट हाल्नबाट चाहिँ वञ्चित छन् नागरिकताको बिना। त्यसका गार्जियनहरूसँग त भोटर छ नि, भोट ब्याङ्क छ नि। यसपालि सबक सिकाउँछ हेर्नुहोस्, जसले यो मुद्दालाई चाहिँ सोल्भ हुन दिइरहेको छैन, जुन शक्तिहरूले, त्यो शक्तिहरूले चाहिँ यसपालि पनिसमेन्ट पाउँछ चुनावमा, स्थानीय चुनाव पनि, आगामी चाहिँ सङ्घीय चुनावमा पनि। यो तपाईँ निश्चिन्त रहनुहोस्। तर नागरिकताको विषय बडो चोटिलो विषय छ के? हजुर, एकदम चोटिलो छ। अङ्गीकृत नागरिकताको विषयमा मधेसवादी दलहरूले एउटा मुद्दा उठाएका छन्। अङ्गीकृत नागरिकले पनि देशको सुप्रिमो पोजिसनमा पुग्न पाउनुपर्छ। यहाँलाई के लाग्छ, त्यो सही हो? होइन, यहाँ के छ भने म तपाईँलाई भन्छु, अङ्गीकृत नागरिकता पनि दुई थरीको छ कि। एउटा वैवाहिक छ, एउटा चाहिँ तपाईँको सर्टेन इयर बसेर चाहिँ तपाईँले पाउने अङ्गीकृत नागरिकता हो। वैवाहिक अङ्गीकृत नागरिकता जुन पाउँदै आइराखेको छ त्यसलाई तपाईँ त्योसँग नजोड्नुहोस्। तपाईँले बिहे गरेर ल्याइसकेका बुहारी तपाईँको भयो, तपाईँको देशमा आयो, त्यसलाई पहिले तपाईँले 50औं वर्ष दिनुभयो नागरिकता। खोइ के गर्यो त्यसले, के बिगार्यो मलाई नेपालमा भन्नुहोस् त, के बिगार्यो? त्यो बुहारी आएको हो जो 10 वर्ष 20 वर्ष चाहिँ नकली रूपमा बसेर अङ्गीकृत नागरिकता लिया छ, तिनीहरूमाथि छानबिन गर्नुहोस्। आजको दिनमा पनि हजारौँ नागरिकता खारिज हुन्छ, तिनीहरू चाहिँ नकली नागरिक। त्यसमा शीर्ष नेताहरू नि पर्छन्? हो, त्यसमा त थुप्रै हुन्छन्, को पर्छन्। तर त्यसलाई चाहिँ मधेसका जनताले रुचाए छैनन्, त्यो नकली त्यो अङ्गीकृत वालाहरूलाई। तर वैवाहिक अङ्गीकृत नागरिक जुन छन् त्यसलाई त चाहिँ हाम्रो दायित्व हो। तर वैवाहिक अङ्गीकृत नागरिकमा पनि 7 वर्षको जुन समय सीमा तोकिएको छ नि, त्यसमा पनि असन्तुष्ट छ कि? त्यसमा यो डिबेटको विषय हो। त्यो चाहिँ वास्तवमा 7 वर्षमा उसलाई चाहिँ जागिर गर्न नदिने कि एउटा सर्टेन चाहिँ अधिकार दिने, त्यो संविधानको स्पिरिट अनुसार जाउँ न, के भयो र, त्यो छलफल गरेर जाउँ, तर चाहिँ विभेद हुने गरी नजाउँ। 7 वर्षमा मधेस हो, त्यो चाहिँ किन पहिला त तपाईँ चाहिँ बिहे गरेर आएको बिहानैपल्ट दिनुहुन्थ्यो, त आज के उसले डकैती चोरी गर्यो कि तपाईँ 7 वर्ष चाहिँ क्लोज लगाउँदै हुनुहुन्छ? त्यो अलिकति विचारणीय प्रश्न छ कि। व्यवहारिक त हेर्दा पनि विश्वमा त्यस्तो कहीँ पनि छैन जो चाहिँ आउने बित्तिकै विवाह गरेर आउने बित्तिकै उसलाई देशको नागरिक बनाउनु पर्ने, नागरिकता दिइहाल्नु पर्ने, प्रदान गरिहाल्नु पर्ने भनेर पनि भन्छ। यहाँ के कुरा छ भने हामीले अग्रगमनको लागि संविधान ल्याएको, पश्चिगमनको लागि होइन। त अग्रगमनको लागि ल्याउनको लागि पहिला चाहिँ तपाईँले जनतालाई उपभोग गराइसकेका अधिकारहरू तपाईँ खोज्ने कि तपाईँ चाहिँ बिहानपल्ट दिने? यही नेपाल हो, बिहानपल्ट दिने। वैवाहिकको कुरा गर्दैछु म है, त्यो अरू अङ्गीकृतको होइन, वैवाहिक अङ्गीकृतको कुरा गर्दैछु। बिहे गरेर आएको बिहानपल्ट दिनुहुन्थ्यो, त्यसले आजसम्म चाहिँ हामी, अब म त चाहिँ झन्डै 60 वर्षको भएँ, मैले कहिले सुनेको छैन कि वैवाहिक अङ्गीकृतले नेपालको अहित गरेको छ कहीँ। तर नकली छद्मधारीहरू जो चाहिँ विभिन्न नेताका आवरणमा बसेका छन्, विभिन्न चाहिँ राजनीति गरेका छन्, विभिन्न चाहिँ कर्म गरेर बसेका छन्, त्यो अङ्गीकृत नकली रूपमा लिएर बसेकाहरूमाथि छानबिन हुनु। त्यही त, त्यो नक्कलीले गर्दा सक्कलीले हो त्यो भन्नुहोस्। त्यसलाई त्यस कारण चाहिँ दुई पाटोमा हेर्नुपर्छ अङ्गीकृतलाई। अन्याय पनि गर्नु हुँदैन, जसलाई तपाईँले दिँदै आउनुभएको छ अधिकारहरू, र जो चाहिँ फ्रड तरिकाले लिया छ। आखिर एउटा भन्नुहोस् त मलाई, दिने को नागरिकता? यही नेपाल सरकारले खटाएका प्रमुख जिल्ला अधिकारीजी टोली, नापी टोलीले दिने। हामी त्यसमा चाहिँ सबै चाहिँ वंशजवालाहरू छौँ, जम्मै प्राय सिडिओ साहबहरू वंशजका नागरिकले के आधारमा दिनुभयो त त्यो नकली नागरिकता? उहाँहरूमाथि पनि कारबाही हुनु पर्यो। लिनेलाई मात्रै दोष नदिनुहोस् न, दियो कसले? भनेपछि यहाँको आशय के हो भने विवाहका रूपमा आएको अङ्गीकृत नागरिक चाहिँ सुप्रिमो पोजिसनमा जान पाउनुपर्छ भन्ने यहाँको त्योसँग विभेद गर्नु हुँदैन, मेरो मान्यता हो। त्योसँग पहिला पनि गरिएको थिएन। तपाईँ यो अग्रगामी संविधान बनाउनु भएछ, त्यो अनुसार चाहिँ तपाईँ त्यसलाई सुविधा दिनुहोस्। हो, त्यसपछि चाहिँ आपसमा सल्लाह गरेर सर्टेन पोस्टसम्म नजाने या यति वर्षसम्म जाने, त्यो नियम कानुनमा चाहिँ बाँध्न चाहिँ सबै तयार हुन्छ, त्यसमा कुनै समस्या छैन। तर कुनै निहुले, कुनै चाहिँ कारणले चाहिँ नागरिकतै नदिएर राख्नु भनेको त चाहिँ आफू। यो नागरिकताको समस्या भगवान सर कहिले समाधान हुन्छ र के गर्यो भने समाधान हुन्छ? अनि यसको चाहिँ मैले भने हजुरलाई कि सबभन्दा पहिले
आफै प्रष्ट हुनु पर्यो। यो राजनीतिक मुद्दा बनाउनु भएन। मधेसका नेताले पनि तर त्यहाँ त नियत बसाउनेहरू पनि हुन्छन्। फेरि यहाँले भने जस्तै मधेसमा कोर मधेसी जो छ ऊ विभेदमा परेको छ, जसले चाहिँ नियत बसाएको छ उसले चाहिँ थिचोमिचो गरिराखेको छ। यहाँ सबभन्दा हेर्नुहोस् न कति राम्रो म तपाईँलाई उदाहरण दिन्छु। मेरो गाउँ पनि जनकपुरमा छ, धनुषामा छ, बोर्डरमै छ। हामीले कुनै आफ्नो बाहिरका इन्डियाका मान्छेलाई या अन्य देशका मान्छेलाई हामीले चाहिँ त्यहाँ आउन दिन्छौँ गाउँमा? हाम्रो अधिकार डिभाइड गर्छ त्यसले। हामीले पाउने सुविधाबाट उसले खोज्छ नि। त्यहाँको लोकल जनता कोही चाहँदैन कि चाहिँ नक्कली नागरिक बनाऊ, कोही चाहँदैन। हेर्नुहोस् असली पहरेदार हो गाउँका मुखियाहरू, गाउँका चाहिँ भजबला आदमी, कोही चाहिँ नक्कली नागरिक बनेर कसैको छोरा बनेर आउँछ, नक्कली कसैको भतिजा बनेर आउँछ, कोही आफ्नो अंश दिनेवाला छैन त्यसलाई। तर त्यहाँ त यहाँहरूलाई त थाहा हुन्छ नि होइन, समुदायमा सबैलाई थाहा यो मान्छे चाहिँ यो हाम्रो छोरा होइन, यो भतिजो होइन, यो चाहिँ आयातित व्यक्ति थाहा हुन्छ तै पनि यहाँहरू विरोध गर्नुहुन्न? होइन, विरोध भइरहेछ त। कति चाहिँ तपाईँको नागरिकता बनेका चाहिँ बदर भएछन्, लिन हामी रोकेका छौँ ठाउँ ठाउँमा टोली गर्दाखेरि। तपाईँलाई म उदाहरण दिन्छु प्रशस्तै गाउँहरूमा। त्यो कसैले चाहिँ त्यस्तो काम गर्दैन, आफ्नो अंश दिँदैन। मैले अर्को छोरा बनाएँ कसैलाई, इन्डियनलाई अथवा पाकिस्तानलाई अथवा कहीँ कुनै अन्यलाई, म आफ्नो अंश दिन्छु उसलाई? असम्भव हो नि त्यो। हामीहरू नै बन्न दिन्नौँ नक्कली नागरिक। हेर्नुहोस्, तर बनिराखेको छ त कुन आधारले, कुन बाटोले? त्यो बाटोलाई चाहिँ त्यो पाल टाल्नु पर्यो नि। त्यसमा चाहिँ प्रशासक जो दिने मान्छे हो, जो सिफारिस प्रशासकको कमजोरी हो। त्यो प्रशासकले चाहिँ तपाईँको नक्कली सिफारिस भएर आउँछ, त्यसलाई अनुसन्धान गरेर चाहिँ अलिकति टाइट गरिदिनु भने वडातहदेखि नै त्यसलाई सिफारिस गर्दै जान्छ। मैले हजुरलाई प्रश्नसँग भन्छु, यदि प्रशासक चाहिँ इमान्दार छन् भने एउटा पनि नक्कली चाहिँ नागरिकता चाहिँ कसैले लिन सक्दैन। ल म ठोकुवा भन्छु तपाईँ, अहिले प्रशासन टाइट हुनु पर्यो नि। अनि त्यो कसैको तागत छ चाहिँ त्यो नक्कली सिफारिस गर्ने हुँदैन। त्यो पहिले आफूमा सुधार हुनु पर्यो, अनि त्यसपछि चाहिँ टाइट गर्नु पर्यो। मधेसलाई राज्यले विभेद गर्यो भन्ने आवाजहरू आउँछन् नि, कहाँ विभेद गरेछ? हो नि, यहाँ हेर्नुहोस्, यो मैले चाहिँ मधेसलाई विभेद गर्यो भनेर डाइरेक्ट भन्न सक्दैन। अब उहाँहरूको के छ भने मधेसवादी दलहरूको खास गरी के डिमान्ड भइरहन्छ भने हाम्रो जनसङ्ख्या अनुसार रिसोर्स एलोकेसन भएन सङ्घबाट। एउटा चाहिँ प्राइम, हामी 60 लाख छौँ जनसङ्ख्या होइन, 3 करोडमा लगभग 60 लाख छौँ। त्यो अनुसार त 30% त हाम्रो प्रदेशमा चाहिँ आउनु पर्यो, मधेस प्रदेशमा बजेट आउनु पर्यो। त्यो चाहिँ वास्तवमै मैले तर भौगोलिक हिसाबमा पनि मैले प्रशासक भएर हेर्दा त्यहाँ चाहिँ वास्तवमै चाहिँ न्यून बजेट छुट्याएको छ। मधेसमा कुनै पनि अफिसमा या सिँचाइमा होस्, म त जलस्रोतको डिभिजन प्रमुख थिएँ त्यहाँ, सिँचाइमा होस् या सडकमा होस्, पूर्वाधारमा होस्, कृषिमा होस्, सबैमा न्यून बजेट, जनसङ्ख्याका आधारमा बजेटको बाँडफाँड भएन भन्ने आक्रोश हो। त्यो के छ, त्यस कारण के छ भने तपाईँको इन्फ्रास्ट्रक्चर डेभलप भइरहेको छैन, बुझ्नुभएन? कनिका छडे जस्तो काम भइरहेछ, प्लानिङ छैन। तर त्यसले पनि त त्यो जति बजेट गएको छ त्यो पनि सही रूपमा सदुपयोग हुन सकेको छैन। अब त्यसमा विभिन्न हेर्नुहोस्, विभिन्न चाहिँ समस्याहरू छन्। म त भोगेर आएको तपाईँलाई भन्दैछु, राम्रो कुरा उठाउनु भयो। अब यो संहिताद्वारा जुन प्रदेश सरकारहरू स्थापित भए, त म मधेस प्रदेशको कुरा गर्छु। मधेस प्रदेशमा के थियो भने 1 साल त तपाईँको कर्मचारी नै थिएन, मन्त्रालयहरूले डाइरेक्ट चाहिँ कार्यालयको काम गरे। हेर्नुहोस्, बुझ्नुभएन? अब अहिले भन्छ नि कि मुख्यमन्त्री कार्यालयबाट कुनै कार्यक्रम किन भयो, फलानु मन्त्रालयबाट किन भयो, कार्यालय नै थिएन पहिलो सालमा त्यहाँ। अनि तपाईँ 5 करोड बजेट दिनुभयो, त्यो खर्च कसरी गर्ने? त तपाईँलाई अचम्म लाग्दा तपाईँको मुख्यमन्त्री कार्यालयबाट, त्यो भौतिक पूर्वाधार मन्त्रालयबाट, अरू सामाजिक मन्त्रालयबाट डाइरेक्ट चाहिँ रोड बनाउने काम भएछ, नहर बनाउने काम भएछ, त्यो तपाईँको त्यो सानो ढलान गराउने काम भएछ। किन? कर्मचारी नै थिएन तपाईँको। समायोजन गर्दा गर्दै चाहिँ तपाईँको 10% कर्मचारी गए। त्यसपछि चाहिँ त्यो पुरै खोज्नुहुन्छ, त्यो डिभिजनल इन्जिनियरहरू चाहिँ 15 जना हुनुपर्ने 5 जनाले चलाए पुरै प्रदेश, बुझ्नुभएन? त्यस्तो अवस्था थियो। तपाईँको 1 जना उपसचिव छैन। तर यहाँले पनि स्वीकार्नु भयो मधेसलाई राज्यले अलिकति विभेद गरेछ बजेटका हिसाबले। मैले एज अ मधेस आफैले आफ्नै विभेदमा सक्रिय छ जातीय रूपमा हो। अब जातीय कुरा उठाउनु भयो, यो चाहिँ तपाईँले बडा मार्मिक कुरा उठाउनु भयो। हेर्नुहोस्, पहिला कहाँ थियो जातीयता? त्यहाँ त्यही जनकपुर थियो। हेर्नुहोस्, हेमबहादुर मल जितेर आउँथ्यो, शारदा मल जितेर आउँथ्यो, त्यही जनकपुर हो। कृष्णगिरी चाहिँ तपाईँको मेयर हुन्थ्यो, त्यही जनकपुर हो। दामोदर उपाध्याय चाहिँ मेयर हुन्थ्यो। कहाँ थियो जातिवाद? उहाँहरूको 5% पनि जनसङ्ख्या थिएन, तर किन 100% चाहिँ सिट दिन्थ्यो उहाँहरूलाई? तर वास्तवमै तपाईँले भनेको विगत 10 वर्षमा जातीयता चाहिँ चरम सीमा नाङ्या छ त्यहाँ।
बुझ्नुभयो के कारणले हो यहाँले त त्यहाँ यो पनि राजनीतिक कारण हो यसलाई राजनीति छ एकदम जातीय मुद्दा उठाइदिन्छ एकदम आफ्नो जातिको नेसनल रूपमा जो नेताहरू छन् उहाँहरू त्यहाँ गएर हो जातीय रूपमा हो अब यो चाहिँ ठुलो विडम्बना हेर्नुहोस् म भन्दैछु तपाईँलाई म पनि हेर्नुहोस् म त अल्पसङ्ख्यक छु त्यहाँ म मैथिल ब्राह्मणको चाहिँ म पनि सङ्गठन चलाइरहेको छु 28 जिल्लामा हामी आफ्नो चाहिँ बचावटको लागि चलाइरहेको छु हाम्रो धर्म संस्कृति परम्परा लोप भइरहेछ हामी कसैको विरुद्ध चाहिँ सञ्चालित छैनौँ हामी चाहिँ आफ्नो पण्डितहरू चाहिँ सब पलायन भइरहेछ कसले पूजापाठ गराउने त्यो पुजारीहरू पनि आफ्नो छोरालाई इन्जिनियर डक्टर बनाउँदैछन् त हामी कर्मकाण्ड प्रशिक्षण गरेर चाहिँ पण्डित उत्पादन गरिरहेछौँ हामी भागवत कथा लगाइरहेछौँ हामी सामूहिक उपनयन व्रतबन्धहरू गर्दैछौँ त हामी आफ्नो त्यो सेन्सले हामी हुन्छौँ किन हाम्रो भोटले कसले असर गर्छ र हामी 1 लाख 2 लाखको जनसङ्ख्या छ हाम्रो 2 लाखले के हुन्छ भन्नुहोस् न पुरै मधेसमा हामी 2 लाख छौँ जो चाहिँ 15 लाख छ जो 12 लाख छ त्यसको हाली मुहाली छ त्यहाँ उनीहरूले जातीयताको कुरा उठाउने गरेका छन् हेर्नुहोस् त्यो चाहिँ विडम्बना त्यो चाहिँ जातीयताको चाहिँ भनेपछि त राजनीतिक दलका नेताहरूले र दलले नै जातीयताको मुद्दा उठाएर राजनीति गर्न भोट ब्याङ्कको लागि त्यो समाधान हुनेवाला छ भोट ब्याङ्कको लागि त्यसकारण चाहिँ यो चाहिँ जातीय खै त त्यहाँको जनताले बुझ्न सके त्यसो भए अब बुझ्नुपर्छ हामी बुद्धिजीवीहरूले बुझाउनु पर्छ कि यसपालि चाहिँ मतदाताहरूले चाहिँ जसपा भन्यो लोसपा भन्यो यी त जनप्रतिनिधि छान्दा जातिभन्दा माथि उठ्नुपर्छ यसपालि हामी आह्वान गर्छौँ हामी हरेक जिल्लामा सक्रिय हुन्छौँ यसपालि जातिभन्दा माथि हुनुहोस् योगलाई सुयोगलाई चाहिँ भोटिङ गर्नुहोस् यो पार्टी टुटफुट पनि त्यही कारणले हो अरू के कारण त आज हेर्नुहोस् न ध्रुवीकरण हेर्नुहोस् न तपाईँ को कता गइरहेछ तपाईँ विश्लेषण गर्नुहोस् थाहा पाउनुहुन्छ यहाँ पार्टीहरू फुटेर सब चाहिँ जातिगत कोटी होइन मधेसको आन्दोलनलाई संस्थागत गर्नका लागि मुद्दा संस्थागत गर्नका लागि भनेर पार्टी एक ठाउँमा आए जसपा बन्यो होइन 1 वर्ष टिक्न सकेन दुईतिर फ्याग भए उपेन्द्र यादव एकातिर दुर्भाग्य महतो ठाकुरजी एकातिर जोसपा लसपा फेरि कसले आधिकारिक पाउने भनेर मारामारी निर्वाचन आयोग र सुप्रिम कोर्टसम्म पुगे यो सब मधेसको लागि दुर्भाग्य हो हेर्नुहोस् मधेसी जनताले उहाँहरूलाई साह्रै पत्याएर चाहिँ म्यान्डेट दिएको हेर्नुहोस् प्रदेश 2 मा अहिले मधेस प्रदेश छ त्यसै उहाँहरूको सरकार बन्या होइन ठुलो भरोसाका साथ दिएका छन् तर यो यिनीहरू तिमीहरू फुट आज हेर्नुहोस् जसको विरुद्धमा लडेर गए यिनीहरू जसको विरुद्धमा प्रदेशमा भोट मागे त्यसैसँग कोलिसन गरेर सरकार बनाइरहेछन् त्यहाँ जनताले सब हेर्नुहोस् त र त्यो जुन सहयात्री थिए त्यो महन्त ठाकुरजी र उपेन्द्रजी उहाँहरू दुई फाइकमा हुनुहुन्छ राजेन्द्रजीहरू सब छरिएर बस्नु भएको छ मधेसी जनताहरू भन्छ फेरि किन भोट दिने यिनीहरूलाई यस्तो चाहिँ वृत्तिष्णा छ तर चुनाव हुँदैछ भोट दिने त तिनैलाई होला यहाँ कसरी तपाईँ बुझ्नुहुन्छ यसपालि जनता ठुलो चेन्जमा छ कसैको बपौती होइन मधेस भन्नु भने कसैको बपौती होइन मधेस चाहिँ मधेसीहरूको हो त्यसमा जसपा लोसपा अब होइन त्यो त अब यसपालि त चाहिँ जसपा लोसपा या कुनै पा भन्नु भने यसपालि जनताहरू आक्रोशित छन् यिनीहरूले चाहिँ म्यान्डेटलाई चाहिँ सही ढङ्गले चाहिँ युटिलाइज गर्न सकेका छैन मधेसमा चाहिँ तपाईँको झगडा गरेर चाहिँ आफ्नो घरका झगडा सो गरेर जनतालाई चाहिँ दुखी तुल्याएका छन् मधेसीहरूलाई त्यसकारण सब दुखी छ हेर्नुहोस् मधेसवादी फुटेर चाहिँ कोही खुसी छैन त्यहाँ तर केही नेता खुसी छन् कसैको जुङ्गा माथि गयो कसैको जुङ्गा तल आयो बुझ्नु होइन कसैले कसैलाई त्यो भस्मासुर प्रवृत्ति भन्छ नि भस्मासुर प्रवृत्ति चाहिँ मधेसमा सुरु भएछ एकअर्काले सिध्याउने भनेपछि अब राजनीतिक वृत्तमा पनि अर्कै सिनारियो देखिनेवाला छ जनताले त्यो देखाउनेवाला छन् यहाँ हेर्नु न अब सिके रावजीहरू रोडमा चाहिँ बसिराख्नु भएको छ किसानको आन्दोलन गरिराख्नु भएको छ यो के हो यो हिजोसम्म उहाँको कहाँ थियो मान्छे आज किन उहाँको पार्टी उहाँको मागप्रति चाहिँ मान्छे दौडिरहेछ उहाँको आन्दोलन गर्ने तरिका ठिक बेठिक त्यो डिबेटको विषय हो यहाँले भनिहाल्नु भने ती त राजनीति गर्नका लागि ती मुद्दा संस्थागत गर्नै जान्दैन तर उहाँले उठाएको मुद्दा त सही हो नि तरिका गलत होला तरिका नियतै गलत चाँदै अब त्यो मुद्दा समाधान भयो भने भोलि राजनीति गर्न पाइएन नि त त्यसकारण चाहिँ के छ भने तपाईँको सबै मधेसका जुन सिनियर लिडरहरू छन् जो वास्तवमै चाहिँ त्यहाँ मधेसमा संहिता लगे उहाँहरूले जाग्ने बेला हो यो हेर्नुहोस् उहाँहरूले चाहिँ त्यो जुङ्गाको तलमाथि छोडेर उहाँहरूले वास्तवमा आत्मसमीक्षा गरेर सचिने बेला हो सचिने बेला आयो र जसरी चाहिँ उहाँहरूले चाहिँ आन्दोलन गरेर संहिता दिलाउनु त्यस्तै चाहिँ मधेसको अधिकार दिलाउनलाई पनि सानोतिनो स्वार्थ छोडेर एक हुनै पर्छ नत्र चाहिँ उहाँहरू फुटबल
त्यो ठुल्ठुला दलहरूले फुटबल बनाउनु सिवा कुनै हैसियत रहँदैन। आफ्नै पदका लागि लागिराखेका छन्, आफै बनिराखेका छन् नि फुटबल त। कता कता उप प्रधानमन्त्री खान पाइन्छ होइन, कता मन्त्री खान पाइन्छ। अरू हेर्नुहोस् त, तपाईँ बन्दा चाहिँ बेठिक, आफै बन्दा ठिक, यस्तो पनि हुन्छ कहीँ। यो मैले सुनेको थिएँ, यो सरकार पार्टी फुट्नु नै अग्रगमन र प्रतिगमन भनेर उता मन्त्री खान मैले एकजना राष्ट्रिय नेताको मुखबाट सुनेको थिएँ, यो गठबन्धन सरकार बन्दा 15 दिनभित्रमा नागरिकताको चाहिँ हामी एड्रेस गर्छौँ। आज 6 महिना भइसक्यो, खोइ छैन है। भन्नुहोस् त। हामी अन्तिममा छौँ, थोरै समय बाँकी छ। राष्ट्रिय इन्जिनियर सङ्घको चुनाव हुन सकेका छैन, यहाँ वरिष्ठ इन्जिनियर अब यहाँ हेर्नुहोस्, म राष्ट्रिय इन्जिनियर सङ्घको चाहिँ नेसनल प्रेसिडेन्ट पनि हो। अब हाम्रो चाहिँ राष्ट्रिय बृहत राष्ट्रिय प्रगति गठबन्धनबाट हामी देशभरिमा लडेका छौँ र हामी चाहिँ क्याम्पेनमै भएको बेला यो 2-3 पटक स्थगित भएर अब अहिले फेरि अब चुनाव नजिकै आइसक्यो थियो, त्यो 4-5 दिन अगाडि फेरि अनिश्चितकालको लागि स्थगित हो। यो बडा दुःखदायी कुरा हो। यो चाहिँ अविलम्ब हुनुपर्छ। राष्ट्रिय इन्जिनियर सङ्घले चाहिँ इन्जिनियरहरूको जुन स्थगित भएको चुनाव छ कोभिडको कारणले, सबैको चुनाव भयो, इन्जिनियरको चुनाव भएन होइन। बार चाहिँ कोभिडको कारण त्यत्रो चाहिँ पार्टीहरूको महाधिवेशन भए, सबै भए, भनौँ न जम्मै सबै सङ्घ संस्थाको राजनीति घुस्यो। राजनीति घुस्या छ नि, गजब छ बा। यहाँ उहाँहरूलाई कोठामा बसेर जति बेला मन भयो अनिश्चितकालको लागि स्थगित गरेको छ। यसले के भएको छ भने हाम्रो नेपाल त्यो एनइए जुन छ, यो इन्जिनियरिङ एसोसिएसन, त्यसप्रति चाहिँ आम इन्जिनियरहरूको झुकाव कम भएको छ, लगाव कम भएको छ। किनहरूले पेसागत यसलाई राजनीतिबाट विशुद्ध बन्छाउनु पर्यो, यसलाई चाहिँ विशुद्ध प्रोफेसनल बनाउनु पर्यो, आम इन्जिनियरहरूलाई जोड्नु पर्यो। जस्तै चाहिँ अरू चाहिँ पेसागत महासङ्घहरू जस्तो डक्टरहरूको छ, तपाईँको वकिलहरूको छ, त्यस्तै हाम्रो इन्जिनियरिङ एसोसिएसनलाई पनि स्ट्रङ गर्न हामी राष्ट्रिय इन्जिनियर सङ्घबाट जोरदार माग गर्छौँ होइन। र यो अविलम्ब यो रोकिएको चुनाव जुन छ इन्जिनियरहरूको, यो अविलम्ब चाहिँ डेट घोषणा होस् र यसपालि कुनै पनि बहानामा चाहिँ यो चुनाव नसारियोस् भने म तपाईँहरूकै यो लोकप्रिय च्यानलबाट चाहिँ जोरदार माग गर्दछु। हस्, यहाँको अमूल्य समयको लागि धन्यवाद। हस्, धन्यवाद। थ्याङ्क यू सो मच। दर्शकबिन, आज हामीले कुरा गऱ्यौँ मधेसका समस्या, नागरिकताका समस्या छन्, जातीय विभेदका कुराहरू छन्, जुन सङ्घीयताको माग थियो मधेसको, त्यो संस्थागत भइसकेको छ। मैले अघि पनि भने 2072 को संविधानमा यो संस्थागत भइसकेको छ, तैपनि यो कार्यान्वयनमा समस्या छ। र जसरी मधेसवादी दलहरूले जनताका समस्या र मुद्दाहरूलाई उठाउँछन्, त्यही अनुरूपमा द्रुत गतिमा कार्यान्वयनमा जान सकेका छैनन् भन्दा पनि पूर्व प्रशासक भगवान झाको तर्कमा चाहिँ चाहँदैनन् यिनीहरू, किनकि यो समस्या समाधान भयो भने, नागरिकताको समस्या समाधान भयो भने, जातीय मुद्दाको समस्या समाधान भयो भने चाहिँ त्यहाँ राजनीति गर्न पाइँदैन र हाम्रो राजनीति गर्ने मुद्दा पाइँदैन भन्ने खालका आशयहरू राष्ट्रिय रूपमा जुन आइरहेका छन्, यी दलका नेताहरू मधेसलाई प्रतिनिधित्व गर्छु भन्ने राजनीतिक दलहरूले चाहिँ नै चाहिरहेका छैनन्। त्यही कारणले यो समस्या समाधान हुन सकेका छैन भन्ने उहाँको निष्कर्ष रह्यो। हामी निरन्तर समाचारमा छौँ, अहिलेको लागि विश्राम। बाँकी समाचारको साथमा गर्वैदेखि बलियो, सुगर्व सिमे